भगवान को भजन गर्नुस्, गोविंद को भजन गर्नुस्, कृष्ण को भजन गर्नुस्। किन गर्ने? किनभने कृष्ण को चरण कस्तो छ भन्दाखेरि अभय चरणारविन्द रे, अभयता प्रदान गर्ने किसिमको छ। हाम्रो जीवनमा हरेक व्यक्तिलाई किनकि डर छ, कुनै न कुनै किसिमको भय छ, यस्तो होला, त्यो होला, यसो होला, यसो होला, कुनै किसिमको एउटा डर हामीहरूको हृदयभित्र हुन्छ। तर भगवान्को भजन गरिसकेपछि त्यो डरबाट हामीलाई मुक्ति हुन्छ। जस्तो सुकै डरलाग्दो अवस्था नै किन नहोस्, भगवान्को नाम कीर्तन गरेपछि, भजन गरेपछि डर हाम्रो हृदयभित्र रहन सक्छ। त्यसरी अभय चरणार बिन्दरे, त्यसरी उहाँ अभय चरण हुन्छ। हेर अगाडि के भन्नुहुन्छ भने यो आजको शीर्षकसँग मिल्न जुल्दो के कुरा छ भन्दा, दुर्लभ मानव जन्म सतसङ्गी तर है भव सिन्धुरे। हामीहरूको यो जुन मानव जीवन छ, यो मानव जीवन पहिलो कुरा त अत्यन्तै दुर्लभ छ। मानव जीवन पाउन धेरै गाह्रो छ। यस्तो प्रकारले शास्त्रमा 84 लाख 84 मिलियन लाख स्पिसिस, यस्तो जीव 84 लाख जीव योनिहरूबाट भ्रमण गर्दा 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 हामीले बल्ल एकचोटिमा के हुन्छ, मनुष्यको शरीर पाउँछौँ। के के भन्नुपर्छ? जलजा नवलक्षणी स्थावरा लक्ष्मी कृमयु रुद्र संख्याका पक्षीनाम दश लक्षणाम त्रिमश लक्षणी पाशवा चतुष लक्षणी मानव। के भनेको छ? यो संसारमा जीवात्माहरूको गणना कति छ भनेर वर्णन गरेको छ क्या शास्त्रमा। जलमा बस्ने जीवहरू हुन्छ नि, माछा, ढ्यागुत्ता, सिहर, सार्क, व्हेल इत्यादि जलमा बस्ने जीवहरू कति किसिमका छन् भन्दा 9 लाख किसिमका छन्। 9 लाखवटा छन् भने है, 9 लाख किसिमका छन् टाइप्स। र स्थावरा जलजा नवलक्षणी स्थावर लक्षण हुन्छ ती, जुन चाहिँ हामीले प्लान्ट किङडम भन्छौँ नि, जुन चाहिँ बोट बिरुवा रुख घाँस पात, यिनीहरू कति किसिमका छन् त भन्दाखेरि लक्ष विंशति 20 लाख किसिमका छन्। र क्रिमयो रुद्र संख्याका किराको जीवनीहरू हुन्छ नि, गणेउला होला, कुकुरज होला, मच्छर होला, त्यस्तो किसिमको किराहरू, सर्पो बिक्सी जस्ता किराहरू कति छन् भन्दाखेरि 11 लाख किसिमका छन्। अनि पक्षीनाम दश लक्षणाम, चराचुरुङ्गीहरू 10 लाख किसिमका छन्। र तिमस्य लक्षणानि पाशव, 30 लाख किसिमका चार खुट्टा भएका जीव जन्तुहरू, कुकुर, बिरालो, मुसा, गाई, बाघ, हरिण इत्यादि कति 30 लाख किसिमका छन्। र यो सारा जीवहरूमा भ्रमण गर्दा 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 सबै चिज बनिसकेपछि बल्ल मनुष्यलाई के को अवसर प्राप्त हुन्छ भन्दा, मान्छे भन्ने अवसर प्राप्त हुन्छ। त्यसरी यो मान्छेको जीवनलाई के भनिन्छ, दुर्लभ मानव जन्म सतसङ्गे तरै भव सिन्धुरे। दुर्लभ मनुष्यको जीवन हो यो। मनुष्यको जीवन पाउन धेरै गाह्रो छ, अहिले हामीले पायौँ, तर यसको सदुपयोग गरेनौँ भने फेरि त्यही पानीमा बस्ने, अनि चार खुट्टाले टेक्ने, रुख बिरुवा भन्ने गरे, कुकुर, बिरालो, मुसा, सुँगुर, यस्ता अनेक किसिमका जीवात्माहरूको जीवनीमा हाम्रो आत्मा भड्किरहेको छ, र सबै जीवनी घुमिसकेपछि फेरि मनुष्यको जीवनमा आइपुग्छ। त्यसैले दुर्लभ मानव जीवनलाई यदि हामीले सफल बनाउनु छ भने त्यो कसरी हुनसक्छ त? मनुष्य जीवन हामीले कसरी सफल बनाउन सक्छौँ त? जन्म सत्सङ्गे तर हे भव सिन्धुरे, सत्सङ्गद्वारा, भगवान्का भक्तहरूको सङ्गद्वारा या शास्त्रको सङ्गद्वारा, शास्त्रको अध्ययन गर, किनकि अरू कुनै जीवात्माले, अरू कुनै जीवले शास्त्र अध्ययन गर्न सक्ला, भगवत गीता पढ्छु भनेर पढ्न सक्ला, या कथामा आएर बस्छु भनेर बस्न सक्छ, बस्यो भने बुझ्न सक्छ केही? सक्दैन नि। कुकुर, बिरालो, माछा या छिपारो अनेक किसिमका जीवात्माहरू छन् नि होइन, तिनीहरूले कहिले पनि यो सत्सङ्गको फाइदा उठाउन सक्दैनन्। केवल मात्र मनुष्यले गर्न सक्ने चिज हो यो। त्यसैले महाभारत पनि के भनेको छ भने, जीवमा र जीवात्माहरूमा, यो मनुष्यमा र पशुहरूमा के अन्तर छ, के फरक छ भनेर बताएको छ कि। र त्यहाँ भन्नुहुन्छ, आहार निद्रा भय मैथुनम च सामान्यमेतात् पशुभिर्नराणाम्
धर्मो हितेषाम् अधिको विशेषा धर्मेण हीना पशुभिः समाना। मान्छे र पशुमा के फरक होला? एउटा मान्छे छ जनावर छ, त्यसमा के फरक छ भनेर त्यहाँ सोधिएको छ। पहिला त फरक के छ भन्दा पनि पहिला समानता के छ म बताउँछु। जनावर र मान्छेमा समानता के छ भन्दा चार चिज समान छन् रे, ठिक है? आहार निद्रा भए मैथुन हुन्छ। आहार भनेको खाना, खाना भोजन। हामीहरू पनि भोजन गर्छौँ, जनावरहरूले पनि भोजन गर्छन् नि, होइन? र आश्चर्य कुरा त के थाहा छ तपाईँहरूलाई, मनुष्यको समाजमा कहिलेकाहीँ भुखमरी पल्टिन सक्छ। खाना नपाएर मान्छेहरू चाहिँ अभाव भएर मरेको दुर्घटनाहरू हामीले कहीँ कहीँ कुनै कुनै देशमा सुनेका छौँ। तर पशु समाजमा कहिले पनि यस्तो हुँदैन। कुनै पशु चाहिँ खाना नपाएर मऱ्यो भने आजसम्म तपाईँले समाज सुन्नुभएको छैन। किन? किन भन्दा मनुष्यले आफूलाई चाहिने भन्दा ज्यादा एकत्र गर्छ कि, त्यसले गर्दा अरू भोके बस्छ। आफ्नो कोटामा भन्दा ज्यादा एकत्र गरे भएको कारणले गर्दाखेरि अरू कोही भोके बस्छ। त हामी पनि खान्छौँ, जनावरहरूले पनि खान्छन्। हामी चाहिँ के भन्छ, पिज्जा पास्ता बर्गर मोमो चाउमिन थुक्पा खान्छौँ होला, तर जनावरहरूले पनि आफआफ्नो भोजन हुन्छ। कसैको घाँस होला, कसैको ढुट्टो होला, आफआफ्नो भोजन छ सबैको है। अनि र खाइसकेपछि पेट अघाउने जुन स्वभाव हुन्छ नि, अघाइसकेपछि पेट अघाएर मात्र नभए खाएपछि, त्यो त खाइसकेपछि पशु पनि अघाएपछि उठ्यो, हामी पनि अघाएपछि उठ्यौँ। आज आहार। अनि दोस्रो नम्बरमा के भन्दा निन्द्रा। हामी पनि सुत्छौँ, जनावर सुत्छन् कि सुत्दैन? सुत्छन् है, हामीभन्दा ज्यादा सुत्छन् होला है। अनि हामी चाहिँ हुनसक्छौँ फाइभ स्टार होटलमा दिनको कमराको 15,000 तिरेर सुतिरहेका होला एसी कमरामा। त्यही फाइभ स्टार होटलको बाहिरपट्टि एउटा कुत्ता पनि सुतिरहेको हुन्छ होला, एसी पनि जरुरत छैन। र आनन्दले सुतिसकेपछि निन्द्रा त के हो, एउटै हो। निद्रा आएपछि के फरक छ? छैन। आहार निद्रा भए मैथुन हुन्छ। अनि भए सुरक्षा, आफ्नो सुरक्षाको लागि हामीहरूले चाहिँ के गर्छौँ, एजुकेसन प्राप्त गर्छौँ या जब गर्छौँ, ब्याङ्क ब्यालेन्स राख्छौँ अथवा इन्सुरेन्स गर्छौँ या घर बनाउँछौँ, वाल लगाउँछौँ, ब्याङ्क बााउन्ड्री हाल्छौँ, सेक्युरिटी गार्ड राख्छौँ। यो सबै के लागि? सेक्युरिटीको लागि, सुरक्षाको लागि होइन, आफ्नो सुरक्षा गर्नको लागि। जनावरहरूले पनि आफ्नो सुरक्षा गरेर जाने हुन्छ है। जनावरहरूको सुरक्षा पद्धति हेर्न मन लाग्यो भनेदेखि त्यहाँ बाटोमा हिँड्ने भुसिया कुकुरको पुच्छा तान्दिन न, थाहा भइहाल्छ उसको सुरक्षा है कस्तो हुन्छ भनेर। तपाईँले पनि आफ्नो सुरक्षा गर्न जाने हुन्छ। अनि मैथुन हुन्छ, होइन हामी त मैथुन गर्छौँ, सन्तान उत्पत्ति गर्छौँ, तिनीहरूलाई हुर्काउँछौँ, पढाउँछौँ, स्कुल पठाउँछौँ। जनावरले गर्दैन, सन्तान उत्पत्ति गर्दैन, किन नगर्दैन? मान्छेले त एकचोटिमा एउटा बच्चा जन्माउन सक्छ, अरू जनावरहरू त्यस्ता छन् जसले चाहिँ एकचोटिमा 5, 6, 10 पनि जन्माउन सक्ने चाहिँ जनावरहरू छन्। भनेपछि हाम्रो सारा जीवन के का लागि? यसो जीवन पल्टाउनुहोस्, आफआफ्नो जीवन खोलेर हेर्नुहोस्। तपाईँ जे पनि जीवनमा गर्दै हुनुहुन्छ, कोही स्कुलमा पढ्दै जानुहुन्छ, कोही कलेजमा पढ्न जानुहुन्छ, कोही जागिर खान जानुहुन्छ, कोही गाडी चलाउनुहुन्छ, कोही टिचिङ गर्नुहुन्छ, कोही के भन्छ अफिसमा गएर काम गर्नुहुन्छ, कसैले लेबर काम गर्नुहुन्छ होला, कसैले घरमा हाउस वाइफको काम गर्नुहुन्छ होला, सबैजना आफआफ्नो काम गर्ने जे सुकै काम गरिरहेका छन्। के को लागि? किन गर्दैछु? जे पनि गर्दैछु म किन गर्दैछु? मान्छे हिँडिरहेको छ, दौड झुक्छ, वहाँ वहाँ आवाज आइरहेको छ, गाडी हिँडेको छ, ट्राफिक जान्छ, प्या प्या पिपी भइरहेको छ, के को लागि? के को लागि? यदि चार थोकको होइन, या त खानको लागि, या सुत्नको लागि, या आफ्नो सुरक्षाको व्यवस्था गर्न, या सन्तान उत्पत्ति गर्न। यो चार थोक भन्दा अरू केही बाँकी कारण छ? हाम्रो दौड धुपको, हाम्रो कार्य गरेको जेको पनि उद्देश्य के को लागि त भन्दा आहार निद्रा भए मैत्री। यति चार थोकको लागि जे हामीले गरे पनि त्यति चार थोकको लागि हो है। अनि यो चार थोक त धेरै जनावरले पनि गर्ने रहेछ, सामान्य नै तर पशुभेद नराण जनावरहरूले पनि यो चार थोक गरिरहेका छन्। हुनसक्छ हामीले अलिक सोफेस्टिकेटेड तरिकाले, अलिक हाइफाई तरिकाले गर्छौँ आहार निद्र भए मैथुनलाई, र त्यो जनावरहरूले अलिक निम्न स्तरले गर्ला, तर गर्ने चिज त एउटै हो। सो मनुष्य र पशुमा के फरक भयो त भन्दाखेरि, त्यही महाभारतमा यस्तो बताइएको छ,
कि आहार मित्रा भयमैथुनम च सामान्य मित्रा पशुभिर्नराणाम धर्मो हि तेषाम अधिको विशेषः धर्मेन हीनम पशुभि समानः। धर्म मात्र यस्तो एउटा चीज हो जुन चाहिँ पशुले गर्न सक्दैन, मनुष्यले मात्र गर्न सक्दछ। गर्न सक्छ पशुले, धर्म गर्न सक्छ सक्दैन। त्यसैले हामीले मनुष्यको जीवन पाएका छौँ के को लागि? धर्म गर्नका लागि है। तर यदि हामी मनुष्य भएर पनि आहारभित्र भयमैथुन गर्न हुँदैन भने हामीले त्यो त आफ्नो स्वाभाविक स्वभावले त गर्नै पर्ने हुन्छ। खान पनि पर्छ, सुत्न पनि पर्छ, सन्तान उत्पत्ति गर्न पर्ला, सुरक्षाको व्यवस्था गर्न पर्ला, त्यो नगर्नुहोस् भन्ने खोजे होइन। तर त्यो नै जीवनको उद्देश्य मानेर नहिँड्नुहोस् भनेको हो। खान त पर्छ नि अवश्य, सुत्न पर्छ नि, तर खान सुत्न या सुरक्षाको व्यवस्था गर्न, घर बनाउनु, गाडी किन्नु, यो चिजलाई मात्र आफ्नो जीवनको सर्वे सर्वा सम्पूर्ण जीवनको उद्देश्य त्यसलाई नबनाउनुहोस्। मनुष्य जीवन पाएको छ भने द हायर गोल हुनुपर्छ, एउटा उच्च उद्देश्य हुनुपर्छ। त्यो उच्च उद्देश्य के हो त भन्दाखेरि धर्म या भगवान्को प्राप्ति, भगवत प्राप्ति गर्नु चाहिँ मनुष्य जीवनको उद्देश्य हो। र यदि धर्म छैन भनेदेखि धर्मै नै बिना पशु बि समान। यदि धर्म छैन भने मान्छे र पशुमा के भयो? त्यहाँ आहारभित्र भएको मान्छे त गरिरहेको छ, त्यो के भयो? पशु नै भयो। त्यसैले गर्दाखेरि दुर्लभ मानव जन्म सदसँगे तर हेरे भवसिन्दुरे, यो भवसिन्दुबाट, यो भवसागरबाट पार तर एउटा निस्क्यौ, बाहिर जाऊ भन्दै हुनुहुन्छ भजनमा। तसर्थ हामीहरूले यो भवसिन्दुबाट, यो भगवान्को यो भौतिक संसारको दुःख कष्टको ठाउँबाट निस्किएर भगवान्को धाममा जानको लागि पाइला चाल्नुपर्छ। त्यो विधि के हो त भन्दा भगवान्को शरण ग्रहण गर्ने या भगवान्को चरण कमलको आश्रय लिने, त्यो भनेको भगवान्को नाम संकीर्तन गर्ने। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अब प्रश्न चाहिँ के आउँछ भन्दाखेरि, आजको टपिकतर्फ म प्रवेश गर्दैछु। प्रश्न के आउँछ त भन्दाखेरि कि हामीहरूले ल ठिक छ, भगवान्को शरण ग्रहण गर्नुपर्छ या भगवान्को नाम जप गर्नुपर्छ, त्यो सबै कुरा ठिक छ, तर त्यो सबै त हामीले अहिले किन गर्नु पऱ्यो? हामी त अहिले युवा जो जागर रहेको छौँ, अहिले हामीले गर्नलाई धेरै तोक छ, पढाइ गर्नु छ, लेखाइ गर्नु छ, जागिर खोल्नु छ, काम गर्नुपर्छ, सुन्दर केटाकेटी खोजेर बिहे गर्नु छ, के गर्नु छ, सबै कुरा गर्नु छ। अहिले त अहिले नै किन गर्नुपर्ने? त्यो त बुढेसकालमा गर्दा भइहाल्छ नि होइन। साधारणतया मान्छेहरूले यसो सोच्नुहुन्छ कि त्यहाँ धर्म कर्म गर्ने त के हो, बुढो भएपछि अब के गर्न सकिन्छ, रिटायरमेन्ट भएपछि अनि बल्ल धर्म कर्म गर्ने हो भन्ने व्यक्तिहरूको आफ्नो हुन्छ। तर वास्तविकता के हो त भन्दाखेरि, वास्तवमा व्यक्तिहरूले अहिले भक्ति नगर्नको लागि अनेक अनेक तर्कहरू राख्न सक्छन्। तर म चाहिँ के भन्छु भनेदेखि तपाईँहरूलाई चारवटा चिज भन्छु। पहिलो कुरा त के भन्दाखेरि, पहिला त बुढोको बुढो भयो चाहिँ भक्ति गरौँला, वृद्ध भएपछि बुढाबुढी भएपछि भक्ति गरौँला भनेर हामी सोध्छौँ भनेदेखि, पहिलो कुरा त बुढो भनेको के हो? कसैको कपाल सेतो भएपछि उसलाई बुढो मान्ने हो कि दाँत झरेपछि बुढो मान्ने हो कि गाला चाउरी परेपछि उसलाई बुढो मान्ने हो या ढाड थुप्री परेपछि उसलाई बुढो मान्ने हो? कस्तो व्यक्तिलाई बुढो भन्ने, कस्तो व्यक्तिलाई युवा भन्ने, यो पनि त प्रश्न छ नि त होइन। हामीले भने ल बुढेसकाल भक्ति गरौँला, अहिले त हामी युवा अवस्थामा छौँ, पहिला त बुढोको हो। अब यदि कपाल फुलेको व्यक्तिलाई बुढो भनेर भन्छौँ भने आजकल त 30-35 वर्ष लागेपछि मान्छेहरू कपाल फुलेको मैले देखिसकेको छु, त्यसलाई बुढो भन्न सकिन्छ? 30-35 वर्ष भइसक्यो सेतो कपाल भइसक्यो, बुढो भन्ने होला? अहिले त अब त्यो के भन्छ, कालो लगाउने र के लगाउने सबै व्यवस्था छ कलर लगाउने, त्यसैले मान्छेलाई थाहा हुन्छ। अनि दाँत झरेपछि मान्छे बुढो हुन्छ, कहिले काहीँ दुर्घटनामा त अथवा हातामुखी भयो भने त कहिले काहीँ त केटाहरू पनि दाँत झरेर आउँछ नि, तिमीलाई अब बुढो भनिदियो हामीले, दाँत त झऱ्यो बुढो भनिदियो। के को आधारमा मान्छेलाई बुढो या युवा भनिन्छ त भन्दाखेरि, शास्त्रको दृष्टिकोण के छ भनेदेखि, जो व्यक्ति जति मृत्युको निकट छ नि त्यसलाई त्यति नै वृद्ध भन्नुपर्छ अरे। जो व्यक्ति मृत्युको जति नजिक छ त्यो त्यति नै वृद्ध हो है।
त्यति नै बुढो हो। अब यस्तो हुनसक्छ कि कोही सानो बच्चा होला 5 वर्षको, तर ऊ चाहिँ 10 दिनपछि मर्नेवाला छ भनेदेखि ऊ बुढो हो। हुनसक्छ कोही 80 वर्षको व्यक्ति होला, तर उसलाई अझै 20 वर्ष बाँकी छ, 100 वर्षसम्म उसको आयु छ भनेदेखि ऊ के हुनसक्छ? बुढो नहुन पनि सक्छ। त यो वृद्ध हुनु नहुनु भनेको चाहिँ के को आधारमा? मृत्युको निकट कति व्यक्ति छ भन्ने कुरामा चाहिँ निर्भर गर्ने भयो। अब मृत्युको नजिक कति नजिक छ, अथवा मृत्यु कहिले हुन्छ त भन्ने कुरा कहाँबाट आउँछ त? त्यो त जीवन निश्चितै छैन नि। कति हामी बाँच्छौँ, मेरो आयु कति छ भन्ने कुरा निश्चित हुन्छ? ए, हामीलाई थाहा हुन्छ, निश्चित भए पनि हामीलाई थाहा हुन्छ, थाहा हुँदैन। त्यसको नाताले त हामी सबै जुनसुकै अवस्थामा भए पनि हामी के छौँ? वृद्ध छौँ। कुन बेला मरि भन्ने ग्यारेन्टी छैन नि त। त्यस कारणले गर्दा पछि गर्दा गनौला भनेर सोच्नु त के हुन्छ एक प्रकारले, यो चाहिँ कम बुद्धिमानी हुन जान्छ। यदि हामीलाई वास्तविक बुद्धिमानी हो भनेदेखि जुन अवस्थामा छौँ त्यही अवस्थामा रहेरै हामीले के गर्नुपर्छ? प्रारम्भ गरिहाल्नुपर्छ। कौमारमाचरित प्राज्ञो धर्मान् आगमतानि हा दुर्लभम मानुषम जन्म तदपि अध्रुवम अर्थदम, यस्तो बताइएको छ है। अब कसरी मेरो अर्को तर्क राख्नु छ? तर दुई नम्बरको उचार्थ पनि जोडेको छु, दुई नम्बरको कुरा। अहिले तपाईँ युवा अवस्थामा भक्ति गर भन्नुहुन्छ, युवा अवस्थामा त मेरो हृदयभित्र यति धेरै इच्छा छ, आकाङ्क्षा छ, पढाइ लेखाइ गर्नुपर्ने छ, हो अनेक थरी छ, अहिले कहाँ गर्ने, बुढेसकालमा पुगेपछि इच्छाहरू सबै घट्छ, अनि म गरौँला नि। तर एउटा कुरा तपाईँलाई म बताइदिन्छु, यो शास्त्रको अध्ययनद्वारा र अरू अनुभवी व्यक्तिहरूद्वारा श्रवण गरेर मैले थाहा पाएको छु कि तपाईँहरू वृद्ध भइसकेपछि इच्छा कम हुन्छ भन्ने कुरा आएन। यो नसोच्छु कि हो अहिले मलाई धेरै इच्छा आउँछ मनमा, यति धेरै कामना आउँछ मेरो मनमा, वृद्ध हुँदै गएपछि मेरो मनमा कामना हुँदैन किन नहुने? त्योभन्दा धेरै हुन्छ, तर शरीरले साथ दिँदैन त्यो कामनालाई पुरा गर्नको लागि, त्यो अलगै कुरा हो। तर मन त कहिले पनि बुढो हुँदैन है। शरीर वृद्ध होला तर मन वृद्ध हुँदैन, र त्यो संसारलाई भोग्ने विषय वासनालाई भोग्ने इच्छा हाम्रो हृदयभित्र अझै तीव्र भएर आउँछ। यस्तो बताइएको छ कि शङ्कराचार्यले भन्नुहुन्छ कि अङ्गम गलितम फलितम मुण्डम दशन विहीनम जातम तुण्डम वृद्धोयापि गृहीत्वा दण्डम तदपि न मुञ्चति आशापिण्डम। के भन्नुभयो? अहिले वृद्ध अवस्था आएको छ मलाई, र त्यो वृद्ध अवस्थाको कारणले गर्दाखेरि अङ्गम गलितम फलितम मुण्डम, पहिला मेरो हट्टाकुट्टा शरीरका अङ्गहरू एकदम तगडा थिए, हट्टाकट्टा थिएँ म, अहिले मेरो शरीर सबै के भयो? अङ्गम गलितम, सबै गले। कसरी गले? जस्तो मोमबत्ती हुन्छ नि, मोमबत्ती मोमबत्ती सूर्यमा त्यो नबाल्दासम्म एकदमै सहारो हुन्छ, टाढो छ, एकदम अड्याएर राखिन्छ, बलियो तन्दुरुस्त देखिन्छ, तर एकचोटि बालेर सिद्धिसकेपछि त्यो मैले के हुन्छ? लतक्क पारेर गलेर भुइँमा लड्छ, जसको टुप्पो कता हो, घेर कता हो, पत्तालाई मन पनि गाह्रो हुन जान्छ। त्यस्तै वृद्ध अवस्था भएपछि के हुन्छ त भन्दाखेरि हाम्रो शरीरको अङ्गहरू सबै गलेर जान्छ, कुनै इन्द्रियहरूमा शक्ति रहँदैन। र फलितम मुण्डम, मेरो टाउकोमा पहिला चाहिँ के थियो? अनगन्ती कपालहरू थिए, अनगन्ती कपालहरू थिए, र अहिले वृद्ध अवस्था आइसकेपछि त्यो कपालहरू के गर्नु भयो? के भयो? अब गन्न सक्ने हुन्छ। वृद्ध अवस्था भएपछि कपाल सबै झर्छ नि त टाउको, त त्यो टाउको सबै के हुन्छ? फलित मतलब तालु हुन्छ। अनि दशन विहीनम जातम तुण्डम, पहिला मेरो 32 वटा दाँत थिए, खुब राम्रोसँग कोलगेटले मस्काएर टिलिक्क टल्काएर स्माइल गरेर सेल्फी खिचेर हाल्थेँ, वृद्ध अवस्था भएपछि के हुन्छ? दाँत सबै झर्छ, दशन विहीनम जातम तुण्डम। अनि वृद्धयापि गृहीत्वा दण्डम, वृद्ध भइसकेपछि के हुन्छ? पहिला दुईवटा खुट्टाले टेकेर हाई फाइसँग एकदम ट्याक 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 हिँडेर दौडेर कुदेर अनेक खेलकुद गर्दै के गर्थे, तर वृद्ध अवस्था भएपछि अब दुईवटा खुट्टाले साथ दिन सोच्छ, तेस्रो खुट्टा चाहिन्छ, तेस्रो खुट्टा भने गड्डी डन्डा, वृद्धयापि गृहीत्वा दण्डा। यस्तो अवस्था हुन्छ वृद्ध अवस्थामा, तदपि न मुञ्चति आशा, तर पनि मेरो मनभित्र जुन संसारलाई गर्ने इच्छा छ नि, आशा छ नि,
जो आशा वृद्ध होना और ये अनुभव करे कि व्यक्ति पता है कि चीज हो कि हमें तो हृदय भित्र तो इच्छा स्वाभाविक रूप से मर्दैन किनभनेदेखि कुनै कोठा भित्र फोहोर छ मैला छ भनेदेखि त्यो कोठालाई के हामीले अब यो कोठा धेरै फोहोर रहेछ तालचा लगाएर राख्दिन 10-20 वर्षपछि आफै सफा हुन्छ सफा होला हुँदैन झन् के हुन्छ ज्यादा फोहोर हुन्छ तर त्यो सफाई गर्दछ भने हामीले के गर्नुपर्छ झाडु गर्नुपर्छ र त्यसलाई साफ गर्न थाल्नुपर्छ त्यस्तै हाम्रो हृदय भित्र आज अनेक अनेक इच्छाहरू छन् आकांक्षाहरू छन् कामनाहरू छन् भनेदेखि आजको दिनदेखि नै त्यो हृदयलाई हामीले ट्रेनिङ दिन सुरु गरेनौँ अभ्यास गराउन सुरु गराएनौँ त्यो हृदयलाई शुद्धिकरण गर्न सुरु गरेनौँ भनेदेखि वृद्ध अवस्थामा गएर त्यसलाई चाहिँ के गर्छ सफा गर्नलाई अत्यन्त कठिन हुनेछ होइन त्यसै कारणले गर्दाखेरि चाहिँ हामीहरूले के गर्नुपर्छ त भन्दा हामी हृदयलाई सानो उमेरदेखि नै एउटा आदत बसाल्नुपर्छ कि किनकि जुन चिजको आदत हामीले बसाल्छौँ त्यही चिज पछिसम्म गएर हुने गर्दछ जस्तो कि एउटा नरसिंह पुराणमा कथा हुन्छ एकजना व्यापारी थिए र ती व्यापारी चाहिँ के थियो भन्दाखेरि चाहिँ कपडा व्यापारी ती कपडा व्यापारीले खुब व्यापार गरे कपडाको जीवनभरि यति आसक्ति थिए आफ्नो बिजनेसप्रति व्यापारप्रति खुबसँग व्यापार गर्थे एकदमै र एकदमै आफ्नो घर परिवारप्रति त्यति के भन्छ छोराछोरीहरू ठुला भए हुर्के पड्के पढेर किनभने अब पिताजीलाई अब घर छोडेर पठाउनु पर्यो भने एकजना साधुलाई बोलाएर भन्छन् सुन्नुहोस् साधुजी हाम्रो पितालाई सारा तीर्थयात्रा भ्रमण गराउनु श्री श्री राधाकृष्ण भगवान् कि र सारा तीर्थयात्रा भ्रमण गरेर लिएर आउनुहोस् अनि त्यसपछि त्यो तीर्थयात्रा गर्नाले सायद उहाँको मन चाहिँ यो व्यापार व्यवसायबाट हटेर भगवान्मा लाग्ला कि वैराग्य अलिकति जाग्ला कि भनेर चाहिँ तीर्थयात्रा गर्न पठाइदिनु तर विभिन्न ठाउँहरू लिएर जानुभयो उहाँले बद्रीनाथ केदारनाथ गङ्गोत्री जमुनोत्री हरिद्वार ऋषिकेश काशी प्रयागराज अनि वृन्दावनदेखि लिएर गएर उता सब दक्षिण भारतको रामेश्वरमसम्म द्वारका जगन्नाथ सबै चार धाम गराउनु भयो कहीँ जाँदा पनि उनलाई चाहिँ के हुन्छ जहाँ गए पनि हो यहाँ यस्तो किसिमको कपडा पाइँदो रहेछ यो लगेर मेरो पसलले त पा यति पैसा कमाउँथेँ यो गरेर यसो गर्न पाए खालि व्यापारको मात्रै चिन्ता के ओहो यहाँनिर मान्छेले यो बनारसमा गयो यहाँ बनारसी साडी पाउँदो रहेछ यहाँ काश्मीरमा गयो काश्मीरको सिल्क पाउँदो रहेछ जहाँ गयो त्यहाँ गएर व्यापार बिजनेस मात्रै उनको मनमा सोचेको सोचे र उनी लगत्तर राम्रो पऱ्यो लगाउनु अब केही गरी उसलाई चाहिँ सुधार्न सकिनँ अनि त्यसपछि ठुल्ठुलो भगवान्को मन्दिरमा लिएर जान्थ्यो ओहो यो मन्दिरमा त यो के भन्छ मार्बल लगाएको रहेछ है उहीँभरि ओहो यो मार्बलको मैले व्यापार गरेँ भने रन्न पैसा कमाउँथेँ होला यत्रो मार्बलको डिमान्ड रहेछ भनेर खालि जाग्यो पनि उसलाई व्यापारको चिन्ता अनि हुँदाहुँदा के भएछ भन्दाखेरि मलाई अन्तिम मन्दिर जानुभएछ बनारसमा काशीमा काशीमा के हुन्छ भने मरणात काशी भन्नु मान्छे मर्ने बेलामा काशी जानुपर्छ हुन्छ नि त्यो खुब मान्छेहरू त्यहाँ मर्नलाई भिड हुन्छ काशीमा र त्यहाँ मर्नेहरूको लास्टको लाइन बसेको त्यो मणिकर्णिका घाट भन्छ तपाईँको जानुभएको छ त्यहाँ भनेदेखि हरिश्चन्द्र घाट मणिकर्णिका घाट छ त्यहाँ मान्छेहरू जलाउनलाई त्यहाँ लाइन हुन्छ गङ्गाको तटमा र यति एउटा लास आयो जलायो फेरि अर्को लास आयो जलायो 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 यस्तो लगातार लाइनमा राखेर जलाएको जलाइ हुन्छ क्या लास त्यहाँ र उनलाई त्यो लास जलाएको ठाउँमा लिएर गए साधुले र त्यहाँ देखेपछि अलिकति बैराग्य आउँछ कि भनेको त साँच्चै नै त्यो व्यापारीको आँखाबाट आँसु आइरहेछ ओहो अब चाहिँ भने यिनको हृदयभित्र वैराग्य जागेछ है अब चाहिँ व्यापारलाई बिन्दीलाई छोडेर अब चाहिँ भक्ति भजन गर्छन् कि यिनले भनी साधुलाई लागेछ र गर्छन् ओहो तपाईँ रुनु भयो तपाईँले के लागिरहेछ तपाईँलाई मैले जीवनको तितो सत्य थाहा पाएँ आज भने ओहो के अनुभव गर्नुभयो के त्यो सत्य थाहा पाउनु भयो तपाईँले यो देखेर तपाईँले के कस्तो किसिमको गइरहेको रहेछ बताउनुहोस् त मलाई भनेको त्यो व्यापारीले के भनिरहेको छ हेर हेर मेरो जीवन व्यर्थ भयो अहो बडा भइरहेको आएछ तिमीलाई के व्यर्थ भयो तिम्रो जीवन हेर सारा जीवनभरि मैले के गरेँ भन्दा कपडाको व्यापार गरेर मैले जीवन बिताइदिएँ यदि मलाई थाहा हुन्थ्यो कि मान्छे जब मलाई यत्रो काठको जरुरत पर्छ भने थाहा भएको भए म काठको व्यापार गर्थेँ नि डबल फाइदा हुन्थ्यो मलाई बाप्रे साधुले के भन्दा हात जोड्दै बाप्रे अब यिनलाई सकिन्न अब यिनलाई सकिन्न अब मान्छे जलाएको काठ देखेर मलाई बिजनेस गर्ने आइडिया आएछ कि त्यो व्यापारीहरूको मनमा नै के त व्यापार चल्या हुन्छ है ए कहिले कहीँ त एकजना यस्तै व्यापारीको छोरा थिए
र उहाँलाई वृन्दावन घुमाउन लिएर गएका थियौँ हामी सानो बच्चा। अनि त्यहाँ वृन्दावन हामी गयौँ, गोवर्धनको परिक्रमा गर्दै थियौँ। सबैजनाले त्यहाँ वृन्दावन गएपछि त्यहाँको सानसानो ढुङ्गाहरूले एउटा घर बनाउनुहुन्छ कि, ढुङ्गाको सानसानो घर टावर जस्तो बनाउँछ कि। किन भन्दाखेरि कसैले भन्नुभएको थियो त्यहाँ यहाँ एउटा सानो घर बनायो भनेदेखि चाहिँ हाम्रो पछि भगवान्को धाममा एउटा घर मिल्छ बस्नको लागि। यहाँ जुन घर बनाउँछ गोवर्धनमा सानो ढुङ्गाको यस्तो सानो भाडाको टिकाहरूकै सानो त्यो घर बनायो भने उता हामीलाई भगवान्को धाममा घर बन्छ त्यसैले यहाँ बनाउँदैछु भनेर सबैजनाले आफ्नो सानसानो घर बनाउँथे। अनि त्यो व्यापारीको छोरा लिएर गएको थियो नि, उसले पनि त्यहाँ के गर्यो भन्दाखेरि त्यहाँ दुइटा घर बनाइरहेछ। अनि त्यसलाई गएर बच्चालाई गएर सोधेको, बाबु किन दुइटा घर बनाएको भन्दाखेरि भगवान्को धाममा गएपछि एउटा घरमा आफू पछि अर्को घर भाडामा दिने। कतिसम्म दिमाग चल्छ है, बाफले भाडा उहाँ गएर पनि भाडामा दिने उसले प्लान बनाइरहेको छ है। त भन्न खोजेको कुरा त के भन्दाखेरि हाम्रो मनलाई जस्तो किसिमले हामीले घोटाउँछौँ पढाउँछौँ त्यस अनुरूपले के हुन्छ त भन्दाखेरि हाम्रो मन त्यसै किसिमको सोच विचारमा अल्झिरहेको हुन्छ। त्यसैले आजको दिनमा हाम्रो मनमा चाहिँ भजन गरे भक्ति गरे यदि युवा अवस्था किने बानी बसाल्यो भनेदेखि त्यो मृत्युको समयमा पनि भजन गर्नुपर्छ भक्ति गर्नुपर्छ भने हाम्रो हृदयभित्र छिर्छ। होइन भने जीवनभरि चाहिँ के रक्सी खाने चिरोट खाने माछा मासु खाने मौज मस्ती गर्ने भनेर सोचिरह्यो भने मर्ने बेलामा मात्रै भजन भक्ति गर्छु भनेर हुन्छ त सम्भव छैन। त्यसको लागि अहिले किन के गर्नुपर्छ हामीले अभ्यास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, आफ्नो मनलाई के गर्नुपर्छ तयार गर्नुपर्छ। चौथो चौथो चिज यही नै हो कि के छ भन्दाखेरि यो ह्याबिट्स हुन्छ नि, ह्याबिट्स पानी बेहोरा हुन्छ नि पानी, यो बानीहरूलाई चाहिँ परिवर्तन गर्न युवा अवस्थामा सजिलो छ। अहिले हामीले युवा अवस्थामा हुँदाखेरि चाहिँ के छ कुनै बानी परेको छ त्यसलाई हटाउन या नयाँ बानी बसाउनको लागि सजिलो हुन्छ। तर त्यो बानी एकचोटि पर्मानेन्ट बसिसक्यो नि वृद्ध अवस्थामा चाहिँ चेन्ज गर्नलाई यति गाह्रो यति गाह्रो यति गाह्रो हुन्छ। जस्तो कि उदाहरणको लागि बानीहरूलाई केसँग तुलना गरिन्छ भन्दाखेरि चाहिँ एउटा सफ्ट बेडसँग तुलना गरिन्छ क्या, नरम एउटा खाट हुन्छ नि, त्यो नरम खाटभित्र छिर्नलाई एकदम सजिलो हुन्छ होइन, पर्सनलाई एकदम रमाइलो हुन्छ, आनन्द हुन्छ, निस्किन के हुन्छ सबभन्दा गाह्रो होइन, त्यहाँ निस्किन एकदमै गाह्रो हुन्छ। त्यो बानी पनि त्यस्तै हो, छिर्नलाई सजिलो छ, कुनै कुलतमा नराम्रो बानीमा ओहो साथीले चुरोट खाए म पनि चुरोट खान्छु, त्यो छिर्नलाई एकछिन गाह्रो अलिकति गाह्रो एकछिन, त्यसपछि त त्यहाँभित्र छिर्न सक्छ, तर त्यो चुरोट खाने बानीलाई छुटाउन कति गाह्रो हुन्छ। त्यो त खाने व्यक्तिमा छ, कति अप्ठ्यारो हुन्छ, कति गाह्रो हुन्छ, त्यो ड्रग जाने व्यक्तिलाई रिहेबिलिटेसन सेन्टरमा लानुपर्छ, कति कति कष्ट सहनुपर्छ त्यो बानी हटाउनको लागि। त्यस कारणले गर्दाखेरि हामीले के हुन्छ कुन बानी बसाल्दैछौँ भन्ने कुरा पनि एकदमै जरुरी छ होइन। कहिलेकाहीँ त्यो बाँस हुन्छ नि, बाँस बाँस देख्नु हुन्छ, बाँस त्यो बाँस हरियो हुन्छ नि, जब कलिलो हुन्छ बाँस, त्यो बाँसलाई हामी के गर्न सक्छौँ, बङ्गाउन सक्छौँ, बाँध्न सक्छौँ, यस्तो टेढो बनाउन सक्छौँ। तर बाँस एकचोटि सुकिसकेपछि त्यो सुकेको बाँसलाई हामीले बङ्गाउन सकिन्छ, अब ब्यान्ड हुन्छ, त्यो मरे पनि ब्यान्ड हुँदैन, त्यो भाँचिन्छ तर ब्यान्ड हुँदैन। त्यस्तै वृद्धावस्था भइसकेपछि के हुँदैन त भन्दाखेरि हाम्रो बानी बेहोरा परिवर्तन हुँदैन। कहिलेकाहीँ कसैले घरमा नयाँ कुकुर किनेर ल्याउनुहुन्छ है, अनि त्यो सानो बच्चा कुकुरलाई सिकाउनुहुन्छ, ल यसो गरेपछि उफ्रि जम्प भनेपछि यसो जम्प उफ्रिन्छ होइन, यहाँबाट उता गर भन्ने सुरु गर्छ, यो हावा गर भन्छ हावा गर्छ। तर त्यो कुकुर यदि वृद्ध भइसक्यो र दुई चारवटा फर्मुला उसलाई सिकाइसके हुन्छ, उसलाई नयाँ ट्रिक सिकाउनु त हो, अब यसो गर भन्नु त त्यसले सिक्न सक्छ, सिक्दैन उसले सोध्छ, पहिला मेरो मास्टरले दिएको थियो चारवटा आदेश, यसो गरे उठ्ने, यसो गरे बस्ने, यसो गरे हिँड्ने, यसो गरे त्यो सामान लिएर आउने, अहिले यो मालिकले के भयो आफू दिएको उपदेश बिर्स्यो कि के भयो भनेर हेर्छ सोध्छ, त्यो नयाँ कुरा उसले सिक्न सक्दैन। त त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो के हुँदैन त भन्दाखेरि पानी बेहोराहरूलाई पनि युवा अवस्थामै परिवर्तन गरेर कृष्ण भक्तिमय भगवान्को चिन्तनमय गरौँ बनाउनलाई सजिलो छ, तर वृद्ध अवस्था भएपछि चाहिँ एकदमै के हुन्छ गाह्रो हुन्छ कठिन हुन्छ। र चौथो कारण के हो त युवा अवस्थामै भक्ति गर्नुको लागि कारण के हो त भन्दाखेरि चौथो कारण हो रेस्पोन्सिबिलिटी एट्याचमेन्ट, हाम्रो जिम्मेवारी र आसक्ति। अहिले युवा अवस्थामा हाम्रो जिम्मेवारी के छ, स्कुल गइदिने या कलेज गइदिने या ज्यादा ज्यादा पढिदिने या कसै कसैले चाहिँ एक्जामलाई पास गरिदिनु पनि आफ्नो जिम्मेवारी सम्झिन्छ, अरू कसैले चाहिँ यो त कलेजको जिम्मेवारी हामीलाई पास गराउनु भनेर सोध्लान् है। तर र आसक्ति पनि हाम्रो त्यति धेरै हुँदैन, आफ्नै बारेमा मात्रै चिन्तन हुन्छ, आफ्नै जीवन कसरी सम्हाल्ने भन्ने मात्रै हुन्छ है।
तर अहिले त हाम्रो लागि सबभन्दा ठुलो समस्या विद्यार्थी जीवनमा सबभन्दा ठुलो टेन्सन नै के भन्दा एक्जाम कि एक्जाम जब परीक्षा आउँछ भन्ने विद्यार्थीहरूको हालत हेर्न लायक हुन्छ है म जब हरे कृष्ण म पुल्चोक इन्जिनियरिङमा पढ्थेँ इलेक्ट्रिकल इन्जिनियरिङ त्यहीँ इन्जिनियरिङको विद्यार्थी हुनु एकजना साथीले एक्जामको दिनमा यति पढ्नु पर्थ्यो भोलिपल्ट एक्जाम चल्ने त्यो दिन रात यति धेरै याद पढ्नुपर्ने याद गर्नुपर्ने र त्यो मेरो साथी त्यो पढ्न बसेको थियो नि छतमा बसेर उसले चाहिँ के गर्थ्यो भन्दा बाहिर बसेर त्यो कुकुरलाई हेर्थ्यो क्या कुकुरलाई हेर मेरो जिन्दगी भन्दा यो कुकुरको जिन्दगी क्या आनन्द छ नि मस्त सुत्या छ यार न एक्जाम छ न टेन्सन छ क्या आनन्दले खायो सुत्यो है उसको जिन्दगी क्या आनन्दको छ यो सबभन्दा पीडित त मै नै होला यसरी पढ्नु पर्ने लेख्नु पर्ने एक्जाम दिनु पर्ने बाबा यति टेन्सन हामीलाई लाग्नु छ त्यो ठुलो टेन्सन हो भनेर तर जब हामी विद्यार्थी जीवनबाट पार गर्छौँ र अरू जीवनमा अगाडि बढ्दै जान्छौँ त्यसपछि बिस्तारै अरू जिम्मेवारी हामीमाथि बढ्दै जान्छ होइन घर परिवारको इष्टमित्रको सबै चिजको जिम्मेवारी हाम्रो कन्धामा पर्छ त्यसले गर्दा चाहिँ त्यो स्कुलको परीक्षा त किन परीक्षा थियो त्यस्तो त रमाइलो थियो नि होइन त्यो स्कुलको परीक्षा त अहिले त हरेक दिन नै परीक्षा जस्तो हुन्छ हरेक हप्ता नै परीक्षा जस्तो हुन्छ हरेक महिना परीक्षा जस्तो हुन जान्छ जीवनमा त्यस्तो परिस्थिति आउँछ तर आसक्तिहरू पनि त्यति छैन त्यस कारणले गर्दाखेरि यो युवा अवस्था या विद्यार्थी जीवन भनेको के छ त भन्दाखेरि भक्ति मार्गमा लाग्नको लागि सबभन्दा सरलतम र सबभन्दा सहज एकदमै विशेष मौका हो हाम्रो लागि चाहिँ भक्ति जीवनमा लाग्नु अरू पनि धेरै कारणहरू बताउन सकिन्छ तर अब समय त त्यति छैन त्यस कारणले गर्दाखेरि म यतै विश्राम गर्छु र केही प्रश्न उत्तरको लागि चाहिँ तपाईँहरूको मनमा केही प्रश्न लागिरहेको छ मलाई सोध्ने इच्छा लागिरहेको छ भने सोध्न सक्छौँ यसपछि सायद हाम्रो अझै ड्रामाको पनि कार्यक्रम छ भक्तले सुन्दर नाटिका पनि प्रस्तुत गर्नुभएको छ र महाप्रसादको पनि व्यवस्था गर्नुभएको छ त सबैजना यी सबै कार्यक्रममा सहभागी हुनुहुन्छ त्योभन्दा अगाडि कसै केही प्रश्न छ सुन्नु मन लागेको केही कुरा नबुझेको या ओके जनावरहरूको यस्तो छ यो कर्मको नियम चाहिँ के छ त भन्दाखेरि मनुष्यहरूको लागि बनाएको हो र जीव पशु योनिहरू चाहिँ जुन छ उनीहरू चाहिँ त्यो कर्मको फल भोग्छन् तर कर्म नयाँ कर्म चाहिँ उनीहरूको उत्पन्न हुँदैन जस्तो एक्जाम्पलको लागि यहाँ जुन चाहिँ तपाईँहरूको गान्तोक सहरमा ट्राफिक सिस्टम छ नि होइन रातो बत्ती बलेपछि रोक्नुपर्छ हरियो बत्ती बलेपछि जानुपर्छ है यदि तपाईँ मोटरसाइकल लिएर जाँदै हुनुहुन्छ रातो बत्ती बलिरहेको छ तपाईँले लगिदिनु भयो ट्राफिकले आएर समात्छ नि होइन तपाईँलाई पनिसमेन्ट गर्छ है लाइसेन्स लिइदिन्छ या चिट गरिदिन्छ के गरिदिन्छ फाइन लिन्छ त्यहाँबाट यदि एउटा रातो बत्ती बलेर चाहिँ कुत्ता पार गरेर ल पुलिसले समाउँछ समाउँछ कि समाउँदैन समाउँदैन कुकुरलाई किन समाउँछ समाउँदैन होइन जनावरलाई त्यो रातो बत्ती हरियो बत्ती पहेँलो बत्ती के मतलब हुन्छ मतलब हुँदैन समाउँदा पनि समाउँदैन होइन त यस्तो तरिकाले गर्दाखेरि कुनै नियमहरू चाहिँ एउटा विशेष किसिमको वर्गको जीवात्माहरूको लागि भने निर्मित गरिएको हुन्छ यो कर्मको जुन नियम छ यो मनुष्य समाजको लागि निर्मित हो त्यस कारणले मनुष्यहरूले के गर्नुपर्छ यो नियमको पालना गर्नुपर्ने हुन्छ है ठिक छ अरू कसैमा केही प्रश्न छ अर्जुनलाई मात्रै किन सपोर्ट गर्नुभएको ओके तपाईँहरू सुन्नुभयो प्रश्न सुन्दर प्रश्न सुन्नुभएको छ हजुरको नाम उहाँले यहाँ सोध्नुभएको छ कि कृष्णले अर्जुनलाई मात्रै किन समर्थन गरेर वा दुर्योधनलाई पनि समर्थन गर्नुपर्ने उसको पनि गुणहरू राम्रो थियो है किन उसलाई समर्थन गर्नु भयो यस्तो छ महाभारत तपाईँले पढ्नुभएको छ नि यस्तो प्रसङ्ग आउँछ कि अर्जुन र दुर्योधन दुवैजना कृष्णको सहयोग गर्न माग्नलाई भनेर गएका थिए द्वारिकामा महाभारतको युद्ध हुनुभन्दा अगाडि है अर्जुन पनि जानुभएको थियो दुर्योधन पनि जानुभएको थियो कृष्णलाई सहायता माग्नको लागि भने र कृष्णले के गर्नुभयो हेर्नुहोस् दुवैजना सहयोग माग्न आउनु भएछ
म त कृष्ण व्यक्तिगत रूपमा यो युद्धमा मैले हतियार उठाउँदिन, कुनै पनि शस्त्र अस्त्रले धनुष बाण या तलवार हात हतियार केही पनि लिएर म युद्ध गर्नेवाला छैन। तर मेरो सेनाले भने युद्ध गर्न सक्छ, मेरो नारायणी सेना छ, एक अक्षौणी सेना, नारायणी सेनाले युद्ध गर्न सक्छ। अब तपाईँ दुवैजना आउनुभएको छ भनेपछि तपाईँ दुईजनाले के गर्नुहोस् भन्दा छनौट गर्नुहोस्, छान्नुहोस्, या त मलाई लिनुहोस् जो चाहिँ म युद्ध गर्दिनँ, मलाई लिन सक्नुहुन्छ, होइन भने मेरो सेनालाई लिन सक्नुहुन्छ, नारायणी सेनालाई। त्यो तपाईँले छनौट गर्ने कसले लिनुहोस् भन्दाखेरि दुर्योधनले के भने, ए कृष्णले युद्ध त गर्दैन, के काम त मेरो साथमा बसेर, मैले के चाहन्छु, सेनालाई चाहन्छु, एक अक्षौणी सेना भए त मैले जित युद्धमा जित्न सक्छु भनेर एक अक्षौणी सेनालाई छाने, कृष्णलाई छाने। अर्जुनलाई, अर्जुनको जब पाला, अर्जुनले के भन्नुभयो, म नारायणी सेनासँग सहायता माग्न आएको होइन कृष्ण, म हजुरसँग सहायता माग्नु, तपाईँले युद्ध गर्नुहोस् चाहे नगर्नुहोस् फरक पर्नेवाला छैन, तपाईँ मेरो साथमा हुनुभयो भनेदेखि मैले विजय प्राप्त गर्नेछु। त्यस कारणले तपाईँले युद्ध गर्नुहोस्, फाइटिङ गर्नुहोस्, नगर्नुहोस् मलाई मतलब छैन, तपाईँले मेरो साथ, मलाई तपाईँको सेना चाहिएको होइन, मलाई तपाईँ चाहिएको हो भनेर अर्जुनले के भन्नुभयो, कृष्णलाई छान्नुभयो। र कृष्ण त्यसले अर्जुनले के गर्नुभयो, सारथी भन्नुभयो, होइन युद्ध त गर्नुभएन, रथ त हाँक्नु भयो नि त, रथमा चाहिँ हाँक्नु भयो र गीताको उपदेश दिनुभयो कृष्णले, होइन। त्यस कारणले गर्दाखेरि कृष्णले त समान अवसर दिनुभएको दुर्योधनलाई पनि, अर्जुनलाई पनि समान अवसर दिनुभएको, तर कसले चाहिँ दुर्योधनले के छाने, सेनालाई छाने, अर्जुनले के छान्नु भयो, कृष्णलाई छान्नु भयो। त्यस्तै तरिकाले हामी सबैलाई भगवान् कृष्णले त्यो अवसर प्रदान गर्नुभएको छ, कृष्णको वैभवलाई, यो ऐश्वर्यलाई, संसारका भोगवृत्तिहरूलाई छान्ने कि कृष्णलाई छान्ने। यदि हामी कृष्णलाई छान्छ भने कृष्ण हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विजय निश्चित हुन्छ। तर हामीले कृष्णलाई छान्नुको सट्टा यही धन यौवन पुत्र परिजन इत्यादि आश परिदिए, कृष्णलाई छोडेर अरू चिजलाई छान्छ भनेदेखि चाहिँ जति ठुलो ऐश्वर्य वैभव प्राप्त गरे तापनि हामी पराजित हुन निश्चित छ। यो चाहिँ महाभारतको लागि कथा हुन्छ।